नाटकमा जस्तो मलाई छ नाटकमा चाहिँ एउटा पर्फर्मेन्स चलिरहेको हुन्छ नि है यसो हेर्दाखेरि छ लोकतन्त्र यसो हेर्दाखेरि सामाजिक न्याय पनि छ सर्वोच्च अदालत पनि छ अदालतहरूले सबले काम गरिरहेछन् तर उ त्यो त्यसको प्रतिभूति खास गरेर पिँडमा परेको मान्छेलाई भइरहेको छ नि तपाईँ हामीलाई होला किनभने हाम्रो त आफ्नो मान्छेको सर्कल हुन्छ एउटा जहाँ गएपछि हामीले त सेवाग्राही भएर चाहिँ त्यो के अरे जाँदाखेरि पासपोर्ट लिन जाँदा पनि हामीले चिनेको कोही न कोही मान्छे मैले त एटलिस्ट भेटेकै छु त्यसले गर्दा मलाई केही न केही सहिलो हुँदो तर जुन जिल्लाबाट आएर बसिरहेको छ उसले त पाइरहेको छैन भनेपछि उसको लागि त लोकतन्त्र भएन नि त लोकतन्त्र भनेको के जब राज्यले जुन बेला समाजको अस्तित्वलाई अस्वीकार गरेर जे हो राज्य नै हो भनेर स्थापित गर्न खोज्छ भने समाजले आफ्नो प्रयत्न गर्न छोड्छ सङ्घर्ष गर्न छोड्छ र जुन समाजले सङ्घर्ष गर्दैन त्यो मृत्यु तुल्य समाज हो यो मृत्यु नै पुगिसकेको छैन तर त्यतातिर अग्रसरता चाहिँ त्यो मितिमा भयो भन्दा हुन्छ हामीले जति पनि सिद्धान्तका कुरा गर्छौँ जति पनि नी तपाईँका नीति आदर्शका कुरा गर्छौँ अब त्यो चाहिँ हिजो पढेका कुराहरू चाहिँ सायद सम्भवतः मलाई चाहिँ के लाग्छ भने नेपाली समाजमा त्यो तिनटै मिक्सले ल्याएको चुनौतीलाई सामना गर्ने सिद्धान्त सायद पुराना होइन चाहिँ दलहरूले फोटो टाँच्ने बाजेहरूले नभनेका कुराहरू हुन् कि जस्तो लाग्छ है मेरो आई माइट बी रङ भन्ने जति राम्रो कुरा तिन हजार वर्षदेखि भन्दै आइएको छ सबै सकिसक्यो तर कसैले सुनिरहेको थिएन त्यसैलाई हामीले भन्न चाहिँ छोड्नु हुँदैन त्यो समाजको चरित्रलाई यो खालको विचारले कसरी गाँजेको छ यो भनेको मतलब मैले अस्ति पनि एउटा सभामा सभाभन्दा मैले अलिक एक दुईजनाबाट गाली पनि खाएँ अर्थशास्त्रीहरूबाट यो न्यु न्युलेप धेरैलाई किन गाली गरेको भनेर मैले भनेको यो यो चाहिँ एउटा अर्थ राजनैतिक व्यवस्थाको रूपमा मैले त्यसले भनेको होइन कि यसले हाम्रो समाजको चरित्रलाई कसरी चाहिँ नि गाजेको छ कसरी यसलाई चाहिँ नि निर्देशित गरेको छ भन्ने कुरामा चाहिँ हाम्रो अझै पनि विश्लेषण पुगेको छैन र यसले खास गरी शिक्षाको क्षेत्रमा है म चाहिँ फेरि शिक्षामै भन्छु शिक्षाको क्षेत्रमा हाम्रो अहिले जति पनि बहस भइरहेछ नि त्यो बहसको कतिले गरेर मलाई चाहिँ कस्तो लाग्छ हामीले प्रश्न गर्ने तरिका नै हाम्रो गलत छ क्या हामी जात प्र, प्रति जात व्यवस्थाप्रति हामी कन्सियस छौँ जेन्डर इनिक्वालिटीप्रति हामी कन्सियस छौँ लिबरल त छौँ तर त्यो लिबरालिजम चाहिँ हाम्रो कस्तो हुँदो रहेछ भने एउटा लिबरल किकमा कतै लिमिट हुने त होइन भन्ने कुरा नि म त दलितलाई माया दया गरिदिएँ होइन घरमा ल्याएर खुवाएँ म त कति लिबरल भएँ भनेर त्यसले आफैलाई एउटा किक दिइरहेको हुँदो रहेछ क्या एउटा आनन्द पनि भइरहेको हुन्छ लिबरल छु भनेर त्यो लिबरल किकको एस्थेटिक्सबाट चाहिँ अहिले बाहिर निस्कनुपर्छ जस्तो लाग्छ मलाई राजनीतिक दललाई नीतिको लागि चाहिँ मूलत तिनवटा कुरा चाहिँ रहेछ जस्तो लाग्छ त्यो तथ्यको कुरा जुन छ नि तथ्यको कुरा गर्दा अब एउटा त त्यो तथ्य प्रासङ्गिक पनि हुनुपऱ्यो रेलिभेन्ट हुनु पऱ्यो होइन समय सापेक्ष हुनु पऱ्यो त्यो त बद्लिँदै जान्छ नि त होइन नयाँ नयाँ फ्याक्टहरू आउँदै जान्छ तर त्यो अहिलेको सन्दर्भमा प्रासङ्गिक छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र अर्को कुरा त्यो चाहिँ क्रेडिबल होइन एउटा विश्वसनीय छ कि छैन भन्ने पनि तपाईँले अविश्वसनीय प्रमाण होइन अर्धसत्य कुराहरू अर्ध तथ्यगत कुराहरूमा आधारित भएर गर्नुभयो भने फेरि त्यसले दुर्घटना निम्त्याउँछ होइन र अर्को भनेको चाहिँ मलाई लाग्छ त्यो चाहिँ लेजिटिमेसीको कुरा हो कि जुन अब हामीले एउटा गर्छौँ नि अहिलेको यो संवाद पनि एक किसिमले त्यसलाई लेजिटिमाइज बनाउने होइन नै प्रस त्यो प्रोसेस हो जस्तो लाग्छ होइन त्यो तिनवटा कुरा भयो भने चाहिँ अब सही नीति वञ्चा राज्य व्यवस्था छ त्यो समावेशी छैन भन्ने कुरा सबै मान्छेले थाहा पाइसके अब हामीले यो कुरालाई बिर्सेर अथवा यसलाई लुकाउन खोजेर वि क्यान्ट पुट इट अन्डर द कार्पेट अफ हिस्ट्री त्यो त गर्नै मिल्दैन थाहा त भइसक्यो भनेपछि अब यसलाई कसरी डिल गर्ने भन्ने कुरामा अगाडि बढ्नुपर्छ हामीले र समावेशी त सबै कुरामा राज्यको अङ्गहरूमा लागु हुनु पऱ्यो विभिन्न अङ्गहरू छ कार्यपालिका विधायिका त्यस्तै गरेर यहाँहरू पोलिटिकल पार्टी हुनुहुन्छ यहाँहरूको पोलिटिकल पार्टीकै अर्गनाइजेसनमा यहाँहरूको चाहिँ केन्द्रीय समितिहरूमा समावेश समावेशिताको सिद्धान्त कसरी लागू भएको छ त्यो मलाई जानकारी छैन तर धेरै अब युवाहरूको उपस्थिति छ नयाँ जोस छ यहाँहरूमा पक्कै पनि यहाँहरूले त्यसको बारेमा गम्भीर भएर सोच्नु भएको छ भन्ने कुरा मैले विश्वास गरेको छु अनि टोकन रिप्रेजेन्टेसनको कुरा आयो क्या अघि पनि हामीले त्यही कुरा गरेर आएको थियौँ नि टोकन रिप्रेजेन्टेसन गरेर त भएन महिलाहरू जो चाहिँ समावेशिताको के अरे उसमा चाहिँ नेरेटिभमा पर्न सकेको छैनन् महिलाहरू दलितहरू उहाँहरूलाई वास्तवमै डिसिजन मेकिङ प्रसेसमा उहाँहरू पुऱ्याउनु पऱ्यो र पुग्न सकिरहेछन् भने ए यिनीहरूको मेरिट रहेनछ भन्ने एउटा बडो सजिलो किसिमले हामीले पन्छाउँछौँ त्यो मेरिट छैन नै भने पनि अथवा त्यो अहिलेको अहिलेमा अहिले अहिलेको स्थितिमा उहाँहरूमा त्यो दक्षता छैन भने त्यो नआउनेको संरचनात्मक कारणहरू के हुन् ऐतिहासिक कारणहरू के हुन् त्यसको बारेमा अलिकति घोट लिनुपर्छ जस्तो लाग्छ मलाई है एउटा कुरा छ अर्को चाहिँ जुन डेलिभरीको कुरा भयो प्रक्रियाको कुरा भयो अब प्रक्रिया हेर्दाखेरि कस्तो देखिन्छ भने अब मैले चाहिँ अघि राजनीतिक विश्लेषक भन्दा पनि चार पाँच वर्षदेखि त म लगातार सडकमै छौँ हामीहरू सन्तोषी पनि हुनुहुन्थ्यो होइन अहिले पनि आउनुहुन्छ बेला बेला सडकबाट हेर्दाखेरि कस्तो देखिन्छ भने दिन्दिनँ के अहिले पनि आर्थिक सहको मुद्दामा हामी लागिरहेछौँ कहिले उखु किसानहरूले के अरे पैसा उनीहरूको चाहिँ भुक्तानी भएन भने आएर बस्छ होइन निर्मला कुर्मीको जस्तो काण्डहरू हुन्छ लगातार भइरहेछ एभ्री डे होइन त्यो चाहिँ किन भइरहेछ भनेपछि के देखिन्छ भने मेरो आफ्नो एसेसमेन्ट चाहिँ कस्तो छ चा भने छयालिस सालतिर यस्तो माइतीघरहरूतिर अरू अरूतिर चाहिँ पोलिटिकल पार्टीको ब्यानरमा चाहिँ कार्यक्रमहरू हुन्थ्यो यस्तो आम मान्छेहरू आएर बस्दैन थिए रेप भिक्टिमहरू आएर बस्दैन थिए उखु किसानहरू आएर बस्दैन थिए अहिले कस्तो भयो भने सिस्टमप्रतिको किसिमको अभ्यवस्थ के अरे विश्वास हामी न्यायालयमा गयौँ भने यो हामीले पाउँदैनौँ है न्याय यो चाहिँ ठुला बडाले पाउने हो न्याय चाहिँ होइन हाम्रो त कुनै बाटै भएन न हामीले चाहिँ जजसँग सेटिङ गर्न सक्छौँ हामीले पाउँदा त्यो खालको एउटा फिलिङ चाहिँ के हुन्छ भने यो देशको न्याय हाम्रो पक्षमा छैन हामी पीडितको मान्छे हौँ हामी त सडकमै जानु पऱ्यो त्यहीँबाट मिडियाले रविजीहरूले आवाज उठाउनु थियो अहिले पनि को मिडियाले आवाज उठाउला के नागरिक समाजले आवाज उठाउला केही होला कि भनेर आस लिएर आएको मान्छेहरू छन् त्यहाँ भनेपछि सिस्टममा विश्वास कम भएको छ अर्को चाहिँ हामीले जुन कुरा गर्छौँ कुरा त हामी धेरै गर्छौँ विभिन्न आन्दोलनहरू भए माओवादी युद्ध भयो जनआन्दोलन भयो अहिले हामी लोकतन्त्रको कुरा गर्छौँ सामाजिक न्यायको कुरा गर्छौँ संविधानमा त समाजवाद समाजवाद उन्मुख पनि भरिएको छ तर कस्तो देखिन्छ भने हाम्रो लोकतन्त्र चाहिँ पर्फर्मेटिभ लोकतन्त्र भयो के यहाँहरू जसलाई चाहिँ नाटकमा जस्तो मलाई चाहिँ नाटकमा चाहिँ एउटा पर्फर्मेन्स चलिरहन्छ नि है यसो हेर्दाखेरि छ लोकतन्त्र यसो हेर्दाखेरि सामाजिक न्याय पनि छ सर्वोच्च अदालत पनि छ अदालतहरूले सबले काम गरिरहेको छैनन् तर उ त्यो त्यसको प्रतिभूति खास गरेर पिँढमा परेको मान्छेलाई भइरहेको छ नि तपाईँ हामीलाई होला किनभने हाम्रो त आफ्नो मान्छेको सर्कल हुन्छ एउटा जहाँ गएपछि हामीले त सेवाग्रह भएर चाहिँ त्यो के अरे जाँदाखेरि पासपोर्ट लिन जाँदा पनि हामीले चिनेको कोही न कोही मान्छे मैले त एटलिस्ट भेटेकै छु त्यसले गर्दा मलाई केही न केही सहिलो हुँदो तर जुन जिल्लाबाट आएर बसिरहेको छ उसले त पाइरहेको छैन भनेपछि उसको लागि त लोकतन्त्र भएन नि त लोकतन्त्र भनेको के लोकतन्त्र भनेको कुनै एब्सट्राक्ट अमूर्त कुरा मात्रै नभएर तपाईँले चाहिँ पासपोर्ट लिन चाहिँ घन्टौँ लाइनमा बस्नुहुन्छ एउटा मान्छेले चाहिँ छेउमा आएर स्वार्थ लिएर जान्छ अर्को मान्छे दुई दिन बस्दा पनि पाउँदैन भने यो देशमा लोकतन्त्र पर्फर्मेटिभ लोकतन्त्र रहेछ भनेर हामीले बुझ्नु पर्छ <laughs> न्यायको कुरा पनि त्यस्तै छ न्याय पनि वास्तवमै न्याय हो चेमान चेमान चे कि न्यायको पर्फर्मेन्स एउटा अभिनय जस्तो छ जस्तो देखिन्छ यो देशमा त्यसैभर चाहिँ मान्छेमा त्यो वितृष्णा होइन त्यो किसिमको असन्तुष्टि त्यो चाहिँ के हुन्छ सडकमा बेला बेला छथाताछुल्लो हुने कारण त्यही हो जस्तो लाग्छ तेस्रो कुरा अब म अन्तिममै आइसकेको छु यो, यो इनिसियल डिस्कसनमा चाहिँ के हुन्छ भने एउटा चाहिँ राज्य व्यवस्था चाहिँ के हुन्छ भने एउटा चाहिँ राज्यको संस्कृति एउटा भनौँ न शासकीय संस्कृति भनौँ अथवा जे भनौँ कल्चरसँग पनि जोडिएको हुन्छ हामीले चाहिँ के हुन्छ भने जस्तो राजतन्त्र हुँदा सामन्तवादकै एउटा त्यो ऊ थियो नमुना हो त्यसको भित्र चाहिँ एक किसिमको के अरे पोलिटिकल कल्चर हुन्छ अब हामी लोकतन्त्रमा आयौँ भनेपछि त हाम्रो पोलिटिकल कल्चर त डिफ्रेन्ट हुनुपर्ने भन्नुको तात्पर्य हाइरार्किज अथवा नेपालभन्दा सोपानतन्त्रहरू भर्ष कम भएको चाहिँ हाम्रो चाहिँ समाज हुनुपर्ने हो तर त्यो हाराहार्कीलाई चाहिँ विभिन्न रूपमा चाहिँ सानो सानो कुरा अब रिचुअल्सहरू अब नेताहरू चाहिँ त्यही माइतीगर मण्डालको अगाडि चाहिँ गाडीमा हिँडिरहनु भएको हुन्छ लस्कर कार लिएर त्यही मान्छे चाहिँ चौध दिन चाहिँ हिँडेर आएको महिलाहरू त्यहीँ बसिरहेको छन् यसो एकपल्ट त उहाँको यसो कुरा सुनाउँ त भन्ने चाहिँ उहाँहरूको दिमागमा आउँदैन आएपिललाई मन्त्रीमण्डलमा मलाई गृह मन्त्रालयमा मलाई भेट्न आउनुहोस् मानव अधिकार उसमा भेट्न आउनुहोस् भन्नुको मतलब त यसले त के हुन्छ भने त्यो नेता र आम मान्छे हुने र नहुने त्यो एउटा हारार्की त्यो एउटा सोपानतन्त्र त देखाइ नै रहने भयो भने जतिसुकै गणतन्त्रको कुरा गरे पनि जति पनि सु, सुकै लोकतन्त्रको कुरा गरे पनि हामीले के भन्नुपर्छ भने त्यसो भए चाहिँ यो लोकतन्त्र यो गणतन्त्र यो हायरकी सहितको लोकतन्त्र हो है भनेर बुझ्नु पऱ्यो कि त के पनि बुझ्नु पऱ्यो भने लोकतन्त्र त छ तर पर्फर्मेटिभ लोकतन्त्र छ भनेर हामीले बुझ्नु पऱ्यो त्यसलाई हामीले कसरी चिर्ने भन्ने चा कुरा चाहिँ जुन नयाँ पार्टी आएको छ यहाँहरूलाई त्यो एउटा त्यो एउटा त्यो हुनसक्छ है पाँच मिनट त पक्कै भयो म यहीँ रोके हस् सञ्जीव सरको लामो लेखाइ र उहाँको चिन्तन उहाँले गर्ने कुरा त्यो यद्यपि कायमै छ त्यो संरचना हैदारिकी यो मूलभूत नेपाली समाजको चरित्र हो भन्ने कुरामा अब यो सबै जानकार नै हुनुहुन्छ तर यसमा कहाँ के गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी पछिल्लो अर्को राउन्डमा आउनेछौँ अहिलेलाई मैले अमिनाजीलाई आफ्नो कुराहरू राखिदिनु धन्यवाद सन्तोषजी सबैजनाले नमस्कार हाम्रो आम, सिकेलाल सर र हाम्रो सजीव सरले राज्य व्यवस्थाको बारेमा धेरै कुरा भनिसक्नुभयो म चाहिँ शिक्षाको क्षेत्रमा काम गरिरहेको मान्छे म राज्य र समाजलाई यो शिक्षाको आँखाले हेर्छु त्यही कारणले त्यही विषयमा रहेर बोल्छु है भनेर पनि भनेको थिएँ लैङ्गिकताको बारेमा आज म बोल्दिनँ हामीले यो राज्य व्यवस्थाको कुरा गर्दा भन्छन् नि हामी विज्ञत द लिडर्स वि डिजर्भ भने जस्तो हाम्रो समाज जस्तो हुन्छ हाम्रो नेताहरू पनि त्यस्तै भएर निस्किन्छन् भन्ने कुरा त्यो कारणले हाम्रो समाजको चरित्र कस्तो छ समाज भन्ने कुरालाई हामीले कसरी हेर्छौँ कसरी बुझ्छौँ भन्ने कुरा पनि आउँछ र मैले चाहिँ यो उहाँले अलिकति कुरा गर्नुभयो मेरो आफ्नो अध्ययनको रुचि चासोको विषय भनेको अहिलेको लागि यो सङ्घीयतामा जन सहभागिता नै हो त्यसैमा मैले अहिले अध्ययन गर्दै आइरहेको छु यो समाजको चरित्रको कुरा गर्दाखेरि अब मैले अब यो शिक्षामा काम गर्दाखेरि जन डुईको बारेमा पढिन्छ होइन यो अमेरिकामा विष्णु शताब्दीको सुरुवाततिर एउटा एउटा प्रसिद्ध एउटा डिबेट भएको थियो होइन जसलाई चाहिँ डुई लिप्मन डिबेट भन्छ वल्चर लिप्मन जुन चाहिँ पोलिटिकल फिलोसफर थिए र जन डि पनि फिलोसफर थियो एजुकेसनल फिलोसफरको रूपमा बढी परिचित छन् उनी उनीहरूको बिचमा एउटा उहाँहरूले चाहिँ त्यो बेलामा ठ्याक्क दुईवटा कुरा भएको थियो एउटा चाहिँ ऐतिहासिक रूपले हिस्टोरिकल दुईवटा फेनोमेना एउटा चाहिँ पोस्ट डार्विनियन फेज थियो होइन डार्बिनले जुन यो एभल्युसनको थ्योरी आएपछि समाज भन्ने कुरो डाइनामिक छ गतिशील छ यो चाहिँ स्ट्याटिक एन्टिटी होइन इट्स अ डाइनामिक थिङ र हामी मान्छे सँगसँगै अब सोसाइटी पनि इभ इभल्भ भएर जान्छ भन्ने कुरो भयो र ठ्याक्क यो इन्डस्ट्रियलाइजेसनको उदय भएको बेलामा त्यो बेलामा चाहिँ अब यो समाजलाई कसरी चाहिँ नि होइन राज्य गर्ने त हाउ डु गभर्न दिस काइन्ड अफ सोसाइटी भन्ने बारेमा डिबेट हुँदाखेरि समाजको चरित्र कस्तो भन्यो भने दुई खालको चाहिँ धार देखियो लिपमनको चाहिँ कस्तो थियो भने तपाईँहरू कतिजनाले पढ्नु पनि भयो होला पब्लिक ओपिनियन भन्ने छ यसमा यो पछि चम्सकीको म्यानुफ्याक्चरिङ कन्सेन्ट भन्ने आइडिया त्यहीँबाट आएको हो होइन यो चाहिँ नि पब्लिकलाई छोड्नु हुँदैन किनभने यो पब्लिक ओपिनियन भन्ने कुरा यो ट्रेनी अफ द कलेक्टिभ होइन यो कलेक्टिभमा भर गर्नु हुँदैन उनीहरूलाई चाहिँ सर्टन अलिकति विवेकी इन्टलेक्चुअल इन्टेलिजेन्सियाले चाहिँ चाहिँ अलिकति तल आउनुपर्छ र उनीहरू चाहिँ एउटा सानो ग्रुपले गर्नुपर्छ त्योतिर यस्तो पनि आएको थियो कि यो मतदान भन्ने यो मत यो मत अधिकार भन्ने सबैलाई दिने कुरा होइन भन्ने खालको विचार पनि आएको थियो जन्तुवीले त्यसको उहाँहरूको कस्तो थियो भने समाजको चरित्र कस्तो भन्नेको व्याख्या एउटै भए पनि त्यसको समाधान कसरी गर्ने त राज्य व्यवस्था कस्तो हुनुपर्छ भन्ने भएर चाहिँ अलिक फरक फरक कुरा थियो म चाहिँ अलिकति अब दुईपट्टिको परेँ होइन शिक्षामा लागेको भएर जनडुवीको चाहिँ कस्तो थियो भने होइन यो यसको लागि चाहिँ यो कलेक्टिभ इन्टेलिजेन्स भन्ने कुरा हुन्छ होइन र यसमा चाहिँ शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा थियो डेमोक्रेसीको लागि लोकतन्त्रको लागि शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो जति धेरै शिक्षालाई विस्तार गर्न सक्यो त्यति चाहिँ नि समाज त्यति लोकतान्त्रिक हुन्छ लोकतान्त्रिक अभ्यास हुन्छ भन्ने कुरा भयो अघि सञ्जीव सरले जुन पर्फर्मेटिभ छ भन्ने कुरा गर्नुभयो नि केही हदसम्म त्यो पनि हो मैले जहिले पनि भन्ने गर्छु हामी चाहिँ यो एउटा चाहिँ शासनको रैतिबाट राज्यको नागरिक हुने क्रममा अझै पनि हामी सिक्दैछौँ के यस्तो गर्नुपर्छ अरे उस्तो गर्नुपर्छ अरे भन्ने चाहिँ थाहा छ हामीलाई तर त्यो किन गर्दैछौँ भन्ने कुरा पनि हामीलाई थाहा छैन यो जनसहभागिताको कुरा गर्दाखेरि होइन सो so, त्यो हिसाबले त्यो प्रोसेसमा चाहिँ यो यसको लागि चाहिँ के भएको थियो भने त्यो ताकातिर चाहिँ शिक्षामा एकदमै धेरै ठुलो लगानी गरिएको थियो होइन खास गरी शैक्षिक संस्थाहरूमा अब यहाँ चाहिँ नि हाम्रो अहिलेको आजको दिनमा समाजको चरित्र हेर्दा समाजको चरित्र जस्तो छ र समाजमा जे सोच व्याप्त छ त्यही सोच चाहिँ राज्य व्यवस्था र राज्य व्यवस्थामा लागेका अब शासक वर्ग नै भन्छु म होइन उहाँहरूमा पनि त्यो सोच चाहिँ अलिकति हाबी भएको देखिन्छ यसलाई चाहिँ म अलिकति थोरैमा म धेरै समय म व्याख्या गर्न म भ्याउँदिनँ अलिकति यो, आ, यो हा हामी भनौँ न यो ग्लोबलाइजेसनलाई गरेर संसारभरि जे छ त्यसले हामी पनि अछुतो छैन हाम्रो समाजमा पनि त्यो विचारले गाडेको छ र कतिपय कुराहरू यति त यसरी भइरहेको हुन्छ कि हामीलाई नै के भइरहेछ हामी यो सोच किन यसरी सोचिरहेछौँ भन्ने कुरा हामीलाई नै थाहा छैन त्यो एउटा प्रभाव भनेको चाहिँ नवउदारवाद नै हो अब यसको चाहिँ म धेरै व्याख्या गर्दिनँ अहिले अझ के भन्छ भने अल्ट्रा न्यू लिबरलिजम भन्ने कन्सेप्ट पनि आइरहेको छ यसले के गरेको छ भने यो एउटा अर्थ राजनैतिक व्यवस्था मात्र नभएर एउटा सांस्कृतिक सांस्कृतिक प्रभावकै रूपमा पनि आएको छ र यसले नेपाल हाम्रो समाजको स जुनसुकै समाजमा पनि होस् यो अहिले संसारमा यस्तो कुनै पनि ठाउँ छैन जहाँ चाहिँ यसले छोएको छैन होला भनौँ होइन तर यसको प्रभाव चाहिँ कस्तो छ भने हाम्रो जीवनको हरेक पाटोमा छ र हामी कसरी सोध्छौँ हामी हरेक कुरालाई कसरी लिन्छौँ र हाम्रो जीवनलाई र हाम्रो जीवनको आवश्यकताहरूलाई र एउटा जिउनुको अर्थ के हो भन्ने कुरालाई हामी कसरी हेर्छौँ त्यसलाई समेत त्यसले चाहिँ अर्थ पर चाहिँ अप्रभाव पारेको जस्तो अघि कसले एउटा प्रश्न उठाउनु भएको थियो पढेर के पाइन्छ भन्ने प्रश्न पनि यसैको उपज हो क्या यही सोचको उपज हो पढ्ने किन भन्दा पनि पढेर के पाइन्छ होइन एकजना अर्को जर्मन फिलोसफर कोरियन फिलोसफर हुनुहुन्छ बेङचोल हान भने उहाँले भन्नुहुन्छ उहाँले यो अचिभमेन्ट सोसाइटी भनेर एउटा चाहिँ उहाँले व्याख्या गराउनु भएको छ होइन भनेपछि यो कुरामा चाहिँ मैले चाहिँ यहाँ हामी अब यो नीति निर्माताहरू भएको कारणले यो नीतिगत बहस भएको भएर यो कुराले चाहिँ तपाईँहरूले पनि यो समाजको चरित्रलाई यो खालको विचारले कसरी गाँजेको छ यो भनेको मतलब मैले अस्ति पनि एउटा सभाभन्दा मैले अलिक एक दुईजनाबाट गाली पनि खाएँ अर्थशास्त्रीहरूबाट यो न्यु लेब्रेजनमा धेरैलाई किन गाली गरेको भनेर मैले भनेको यो यो चाहिँ एउटा अर्थ राजनैतिक व्यवस्थाको रूपमा मैले त्यसले भनेको होइन कि यसले हाम्रो समाजको चरित्रलाई कसरी चाहिँ नि गाजेको छ कसरी यसलाई चाहिँ नि निर्देशित गरेको छ भन्ने कुरामा चाहिँ हाम्रो अझै पनि विश्लेषण पुगेको छैन र यसले खास गरी शिक्षाको क्षेत्रमा है म चाहिँ अब फेरि शिक्षामै भन्छु शिक्षाको क्षेत्रमा हाम्रो अहिले जति पनि बहस भइरहेछ नि त्यो बहसको कतिले गरेर मलाई चाहिँ कस्तो लाग्छ हामीले प्रश्न गर्ने तरिका नै हाम्रो गलत छ क्या

जुन ठुलो बहस भयो नि त्यो बहसमा यो कुरो कहिले पनि आएन क्या शिक्षा के का लागि भन्ने कुरो कहिले पनि बहसमा आएन यो पनि हाम्रो लागि चाहिँ दुर्भाग्यपूर्ण कुरा हो जस्तो लाग्छ अहिले यति भनेर मैले सिक्किम एकदम धन्यवाद अमिराजी यहाँले भन्नुभयो जस्तै हामीलाई पनि के लाग्छ भने समाजमा भएको अन्तर्द्वन्द्वहरूको शान्तिपूर्ण त्यसको समाधान भनेको शिक्षा नै हो अब त्यो शिक्षालाई मैले अलिक ब्रडर सेन्समा हेरेँ फेरि त्यो हामीले भनेको त्यो स्ट्रक्चरल शिक्षा मात्रै नभनौँ म अलिअलि त्यो हाम्रो इमान इलिजको पनि अलिअलि अलिअलि पढेको भएर त्यो खालको शिक्षा पनि हुनु समाज रूपान्तरण गर्नलाई शिक्षक एकदम महत्त्वपूर्ण छ त्यसलाई कसरी लाने भन्ने कुरा यहाँले राम्रोसँग राखिदिने भयो म उत्तम बाबु सरलाई भन्नु सोध्न चाहन्छु यहाँको विशेष गरी त्यो फ्याक्टसँग यहाँले गर्ने कुरा त्यस्तै गरी साइन्स हाम्रो पोलिटिकल साइन्स अलिक एकदमै मोर सोसल साइन्स हो हामीले त्यो प्योर साइन्सलाई पोलिटिकल साइन्समा ल्याउन सकेका छैनौँ तर अहिले संसार त फेरि अब इन्भाइरोमेन्ट साइन्सका कुराहरू अन्य कुराहरू पनि छन् इभन वहाँहरूकै बेलामा पनि प्योर साइन्सले का धेरै काम गर्छ टेक्नोलोजीहरू यति धेरै भएको छ यसलाई चाहिँ हजुरले कसरी लिनुभएको छ अलिकति बताइदिनु होला धन्यवाद अघि अमिनाजी र मेरो कुरा भइरहेको थियो सायद यो सेसनको लागि चाहिँ म उपयुक्त पात्र होइन कि जस्तो लाग्थ्यो होइन अरणगजीलाई मैले भनेको पनि भने थिएँ तर पनि यति कुरा सुनिसकेपछि मलाई के लाग्यो मला भने अघि रविजीले पनि आफ्नो मन्तव्यको क्रममा भन्नुभएको थियो कि नेपाली समाजको चुनौती एकदमै फरक छ भनेर मलाई पनि अहिले त्यही लाग्छ किनभने नेपाली समाजले अहिले अठारौँ उन्नाइसौँ बिसौँ र एक्काइसौँ शताब्दीको समग्र चारवटै शताब्दीको चुनौतीहरू एकैसाथ सामना गरिराखेको जस्तो लाग्छ मलाई पनि किनभने अठारौँ शताब्दीमा तपाईँको इन्डस्ट्रियल रिभोल्युसन भएको थियो होइन मेकानाइजेसन उद्योगहरू खोल्ने होइन भर्खरै चाहिँ तपाईँको यो प्रबोधन हुन्छ रेनासन त्यो सकेर होइन एउटा नयाँ किसिममा विश्व वा विश्व सभ्यता प्रवेश गरेको समय थियो अनि उन्नाइसौँ शताब्दीमा तपाईँको विज्ञान प्रविधिको आधारभूत कुराहरू व्यापक रूपमा परिवर्तन भएको थियो अघि उहाँले भन्नुभयो डार्विनको सिद्धान्त त्यो बेलामै प्रतिपादन भएको कुरा अनि बिसौँ शताब्दीमा धेरै समय त हामीले वारफेयरमै बितायौँ होइन दुईवटा वार झेल्यौँ अनि त्यसपछि कोल्ड वार कुरा भयो होइन तर त्यसको पछि फेरि एकदमै ठुलो टेक्नोलोजिकल विशेष गरेर इन्टरनेट लगायतका टेक्नोलोजीहरू स्पेस एक्सप्लोरेसन लगायतका कुराहरू भए अनि एक्काइसौँ शताब्दीमा अघि स्वर्णिमजीले भन्नुभएको थियो जलवायु परिवर्तन होइन अनि वातावरण विनाशका कुराहरू हरित अर्थतन्त्रका कुराहरू नयाँ आए तर हामी यी सबै कुराहरूलाई जोड्दा र अर्को उन्नाइसौँ शताब्दीको एउटा महत्त्वपूर्ण पछि विशेष गरेर अमेरिका बेलायतमा दास प्रथाको उन्मूलन भएको थियो तर नेपाली समाज आज पनि अघि उहाँ दुईजनाले कुरा गरिसक्नुभयो विभेदको कुरा होइन जातीय क्षेत्रीय लैङ्गिक होइन त्यो विभेद झेलिराखेको छ अब आर्थिक उत्पादनको हिसाबले हाम्रो कृषि लगायतका कुराहरू अझै पनि हामी अठारौँ शताब्दीकै लगभग त्यस्तै अवस्थामा छौँ होइन अनि विभेद उन्नाइसौँ शताब्दीको जस्तो छ तर हामीले अहिले प्रयोग गरेको टेक्नोलोजी अहिले तपाईँले नेपालको जुन एउटा फोन भनौँ न प्रोलिफुरेसन रेट हेर्नुभयो भने नोकियाको देश फिनल्यान्डलाई पनि हामीले जितेका छौँ है त्यो टेक्नोलोजी छ चेतना उन्नाइसौँ शताब्दीको छ प्रविधि तपाईँको एक्काइसौँ शताब्दीको छ अनि त्यसपछि हाम्रो उत्पादन भनेको अठारौँ शताब्दीको छ यो तिनवटा जुन मिक्सले हामीलाई चाहिँ यस्तो परिस्थितिमा तपाईँको आज हेर्नुहोस् होइन मोबाइल सबैको हात हातमा छ म केही समय अगाडि कर्णाली गएको थिएँ गाडीबाट हिँड्दाखेरि सबै लगभग नाइन्टी पर्सेन्ट मान्छे मोबाइलमै थिए कि भनेपछि तपाईँको हामीले जति पनि सिद्धान्तका कुरा गर्छौँ जति पनि नी तपाईँका नीति आदर्शका कुरा गर्छौँ अब त्यो चाहिँ हिजो पढेका कुराहरू चाहिँ सायद सम्भवतः मलाई चाहिँ के लाग्छ भने नेपाली समाजमा त्यो तिनटै मिक्सले ल्याएको चुनौतीलाई सामना गर्ने सिद्धान्त सायद पुराना होइन चाहिँ दलहरूले फोटो टाँच्ने बाजेहरूले नभनेका कुराहरू हुन् कि जस्तो लाग्छ है मेरो आई म्याट बी रङ है अनि त्यो एउटा र अर्को भनेको पछिल्लो समयमा जुन एउटा राजनीतिक परिवर्तन भयो नि त्यसले चाहिँ अब नेपाली समाजको आधारभूत थोरै चरित्रहरूमा फेरबदल चाहिँ ल्याउन खोज्यो तर त्यो सकेन र अहिले के भयो भने नेपाली समाजको जुन एउटा राम्रा चरित्रहरू थियो नि जस्तै सामूहिकताको कुरा होइन त्यो अहिले ध्वस्त भयो त्यसको ठाउँमा नयाँ कुनै पनि चिज आउन सकेन कि अनि जस्तै अहिले तपाईँको हाम्रो चौतारा होइन कुलो बनाउने गाउँघरमा चौतारा बनाउनलाई तपाईँको चाहिँ प्रधानमन्त्री स्वरोजगार कोषको रकम खर्च गर्न पर्ने समाजको रूपमा हामी हुन थाल्यौँ कि अब त्यो त सामूहिक कर्मले हुन्थ्यो नि त कसैले ल बनाउँ सरसफाइ गरौँ अब यो दसैँको बेलामा होइन सरसफाइ गर्ने बाटो कुलो बनाउने त्यो अहिले त्यो सामूहिकता सबै समाप्त भएको छ म सामुदायिक वनमा अलिकता रुचि पढेको पनि तपाईँको हामीले विश्वलाई चाहिँ देखाउने यो चाहिँ सामुदायिक वन भनेर भन्थ्यो बन आज नेपालको साठी प्रतिशतभन्दा बढी सामुदायिक वनहरू तपाईँको आफ्नो कार्ययोजना छ Uh, अनि कता कता अल्मल्लिरहेछौँ यो समस्याहरू यस्तो सघन भएर आएको छ कि यता यताबाट तान्न खोज्दा नि समाधान छैन उताबाट तान्न खोज्दा नि समाधान छैन सक्नेसम्म अलिअलि बेद पनि यसो पल्टाएको जस्तो बुझ्न त अब कति बुझ्यो लाएर यता भागवत गीता पनि हेऱ्यो त्यहाँ मार्क्सवाद पनि पढ्यो यतातिर जोड्न गऱ्यो या इन्डिभिजुवलिज्मतिर पनि गर तर हाम्रो समाजको चाहिँ नि धेरै भयो भन्ने गर्छन् तर मूलभूत चरित्र परिवर्तन भएको म चाहिँ नि मलाई चाहिँ लाग्दैन मूलभूत कुराहरू चाहिँ नि यद्यपि यथावत छ तर अरू बाहिरी सतै कुराहरू चाहिँ नि परिवर्तन भएका छन् यसर्थ अब एउटा मेरो त यो कुरा एउटा निवेदन मात्रै कति काफी काम गर्नु पर्ला होला अस्ति नै एक दिन स्वणिम दाईसँग पनि अलिअलि छलफल भएको थियो कता कता मलाई चाहिँ के अरे हामी कता कता विचार विश्व नै हाम्रो मात्रै वैश्विक रूपमा हामी अहिलेका मान्छेका अन्तरसङ्घर्ष समाजको अन्तर्द्वन्द्वका लागि हामी विचार सुन्ने हुँदै गइरहेका छौँ कि किनकि लामो समय भयो यतातिर काम नभएको लगभग डेढ दुई सय वर्ष यता त त्यस्तो सैद्धान्तिक दार्शनिक कामहरू सिग्निफिकेन्ट भएको देखिँदैन त्यो हो भने कहीँ न कहीँ कसले कही कही गर्ने होला हामीले गर्ने कसले गर्ने त्यो त थाहा छैन तर त्यो भएको हो कि भन्ने लाग्छ मलाई यसर्थ मैले त्यसलाई जोडेर हजुरसँग एउटा प्रश्न गरेँ राज्य व्यवस्था जो हजुर अहिलेको हाम्रो राज्य व्यवस्था कि हाम्रो समाजको चरित्र अनुसारको छ त धन्यवाद यो नाम बिर्से मैले एउटा फ्रान्सेली दार्शनिकले के भनेका छन् भन्ने भन्ने जति राम्रो कुरा तिन हजार वर्षदेखि भन्दै आइएको छ सबै सकिसक्यो तर कसैले सुनिरहेको थिएन त्यसैलाई हामीले भन्न चाहिँ छोड्नु हुँदैन र सुन्ने कुराको रामायणमा एउटा पङ्क्ति छ तुलसीदास वेद पुराण वशिष्ठ बखानै वशिष्ठले वेद पुराणको व्याख्या गर्छन् कसलाई विष्णु भगवानको अवतार रामलाई सुनै राम, राम जि सब जाने सबै थाहा छ तापनि सुनिराख्छन् यो सुन्ने प्रवृत्तिको विकास यदि गर्ने हो भने भनिसकिएको कुराहरू दोहोऱ्याउनुको अर्थ रहन्छ यद्यपि त्यो कम हुँदै गएछ तपाईँले बडा महत्त्वपूर्ण कुरा उठाउनुभयो मार्क्सको त्यो आधार र अधिसंरचना बेस र सुपर स्ट्रक्चर चाहिँ सुरुको हो प्राथमिकको हो पछि उनले पनि के भने भने यो दुइटाको सम्बन्ध डायलेक्टिक हुन्छ एकले अर्कोलाई असर गरिरहेको छ र कतिसम्म भन्यो भने साहित्य आफैमा एउटा यस्तो स्वतन्त्र निकाय हो अभिसंरचना पहिले भनेका जसले कि आधारलाई पनि असर गर्छ त्यो भनेको आर्थिक सम्बन्धलाई पनि असर गर्दछ अब यो हाम्रो राज्य र समाजको चरित्रको यदि हेर्ने हो भने पहिले राज्य व्यवस्था राज्य व्यवस्था कस्तो हुन्छ जस्तो समाज छ र रा राज्य व्यवस्थाले समाज पनि बनाउँछ त्यसैले हाम्रो समाजको चरित्र बुझौँ एउटा त के भने व्यापक नेपाली समाज हुन त नेपाली समाजहरू भन्नुपर्छ नेपाली समाज भनेको ने एउटा अनुमान मात्रै हो धेरै समाजहरू छ नेपाली समाजभित्र यो एउटा सरहदी मानसिकता भन्छन् फ्रन्टियर मेन्टालिटी त्यो सरहदी मानसिकता भने कस्तो हुन्छ भने चलजोगी फटकार छाला जहाँ जाला उहीँ खाला भन्दाखेरि आफ्नो जरा गहिरो बनाउँदैन जसको जरा चाहिँ माटोमा गहिरो छैन त्यसले राज्य व्यवस्थामा परिवर्तन धेरै खोज्दैन त्यही भएर त दुई सय पचास वर्ष शाहले शासन गरे एक सय चार वर्ष राणाले शासन गरे जति कुशासन गरे पनि जडा छैन अप्ठ्यारो भयो भने भोटिङ विथ द फिट भन्छन् भागिहाल्ने होइन यो सरहदी मानसिकता यसमा के हुन्छ भने आक्रामकता हुन्छ आवेग हुन्छ कठोरता हुन्छ समझदारी हुँदैन कर्तव्य पारायणता हुँदैन यो चरित्रलाई हाम्रो राज्य व्यवस्था चलाउनेहरूले बुझेका छन् कि नेपालका समाजहरूमा सरहदी मानसिकता छ त्यसैले यसलाई शासन गर्नुपर्छ यसमा राज्य व्यवस्थाको सञ्चालन होइन कि शासन गर्नुपर्छ यसलाई हिटलर चाहिन्छ चा, यसलाई चाहिँ एउटा नायक चाहिन्छ चाहिन्छबाट आएको हो म त ठुलो स्वरले बोल्छु त्यसैले माइक नभए पनि अर्को एउटा के भने यो केही आधुनिक हो सामूहिक अवसाद भन्छ चा। हामी चाहिँ हाम्रो समाजहरू सबै सामूहिक अवसादबाट ग्रसित छौँ राजावादीहरूमा पनि हारेको अनुभव छ कि राजतन्त्र गयो हिन्दुत्ववादीहरूमा पनि हारेको अनुभव छ यो धर्मनिरपेक्ष भयो होइन धर्मनिरपेक्षतावादीहरूमा पनि हारेको अनुभव छ कि सनातनको निरन्तरता दिएको छ पहाडमा माओवादीहरूमा पनि हारेको अनुभव छ किनभने मूलधारको विरोध गरेको मूलधारमा मिस्नु पर्यो माओवादीको विरोध गरेको भूलधारका दलहरूमा पनि हारेको चरित्र छ चा किनभने माओवादीहरूलाई निमित्त्यान पार्छौ भनेका थियौँ स्वीकार गर्नु पुरा पोलिटिकल डिके भन्छन् कि राजनीतिक स्खलन सुरु हुन्छ कि आदर्शबाट सुरु भएर अवसरवादमा परिवर्तित हुन्छ दोस्रो उनले के भन्छन् भने इन्स्टिट्युसनल डिके हुन्छ संस्थाहरूको स्खलन सुरु हुन्छ र विश्वविद्यालय विश्वविद्यालय जस्ता छैनन् न्यायालय न्यायालय जस्ता छैनन् हामी नै हामी जस्ता छैनौँ हामी को हौँ भन्नेमा आफैलाई पनि प्रश्न गर्नुपर्छ त्यो दोस्रो हुन्छ र तेस्रो सबभन्दा महत्त्वपूर्ण के हुन्छ भने यहाँ केही हुनेवाला छैन यो नेपाल हो जसलाई हामी भन्छौँ भने यहाँ के हुन्छ र सबै उस्तै त हुन् भन्ने किसिमको एउटा होपलेसनेस निराशाको भाव त्यसलाई रिस्टोर गर्ने अब नीतिको कुरा गर्नुभएको थियो रिस्टोर गर्ने उपाय के छ भन्दाखेरि यसमा चाहिँ धेरै विमतिहरू छन् कसैले चाहिँ नवोदारवाद समाधान हो कसैले साम्यवाद समाधान हो Uh, कसैले होइन सैनिक शासन समाधान हो कसैले निर्जातीय शासन धार्मिक शासन समाधान हो एउटा चाहिँ सामूहिक रूपमा सबैमा केही कुराहरू चाहिँ सबै समाधान दिनेहरूमा छ एउटा त के भने समाजमा ओनरसिप डेभलप गर्ने मिल्कियत यो देश मेरो हो यो समाज मेरो हो यहाँबाट भागेर उपाय छैन त्यो एउटा ओनरसिप कसरी डेभलप गर्ने त्यो एउटा प्रश्न हो जे जेन्डर न्युट्रल हुनेतिर लाग्नुहोस् तर त्यो बनाउन किन पर्छ भने भोलिको नेतृत्व त्यहाँबाट आउने हो र यो ब्रिजिङ क्यापिटल निर्माण गर्ने फर्मेटिभ स्टेजमा ट्रेड युनियनमा मलाई एकदम एउटा घटना सम्झना छ सन् असीको दशक होइन सन् नब्बेको दशकको सुरु ताकाको कुरो हो दूरसञ्चार संस्थानमा एउटा थारू कामदारलाई केही जनजाति कामदारहरूले कुटपिट गर्न लाग्दाखेरि त्यसै जनजाति कामदारका पहाडका जनजाति कामदारले त्यो थारूलाई जोगाउन आए केले आए किनभने ट्रेड युनियनको एकबद्धता थियो ट्रेन ट्रेड युनियनको एकबद्धता एक, एक अर्कासँग लडाइँ गर्नलाई होइन सामूहिक मुद्दामा सङ्घर्ष गर्नलाई हो विद्यार्थी सङ्गठनको उपयोगिता एउटा विद्यार्थी सङ्गठनले अर्कोको खुट्टा मास्नुपर्छ भने यो मण्डली चरित्रको यो सन् सत्तरी असीको दशकको त्यो हुनुपर्छ भने होइन शिक्षाको विकासको लागि पनि आवाज उठाउन सक्छन् विद्यार्थी सङ्गठनले शिक्षक सङ्गठनले ट्रेड युनियनको रूपमा आफ्नो मागको लागि मण्डलामादेखि चाहिँ नयाँ मानेस्वर मात्रै गर्नुपर्छ भन्ने चा छैन कसरी सार्वजनिक स्कुलको गुणस्तर बढाउनको लागि पनि शिक्षक सङ्गठनले काम गर्न सक्छ त्यसैले यो भगिनी सङ्गठनहरू राजनीतिक समस्या मात्रै नभएर अर्थ राजनीतिक समा समाधान खोज्ने बाटो पनि हुनसक्छ मेरो त बानी छ लामो बोल्ने अब यहीँ रोके <laughs> एकदमै उहाँको यो विचार यो आफैमा एउटा विचार हुन्छ सिकेलाज्यूले बोल्नुभएको कुरा त्यसलाई हामीले कति अनुसरण गर्न सक्छौँ त्यसलाई कति पुँजी बनाउन सक्छौँ त्यो एउटा कुरा भयो यो फ्रन्टायर मेन्टालिटी र यो कमन होइन एउटा ग्रुप ओनरसिप यो साह्रै महत्त्वपूर्ण कुरा उहाँले गर्नुभयो अब म ढिला नगरीकन हामी समयबाट अलिक अगाडितिर पनि लाग्दैछौँ ढिला नगरीकन म प्रोफेसर डक्टर सन्जीव उप्रेतीलाई एउटा प्रश्न गर्न चाहन्छु नेपाली समाजको जुन तहगत त्यो जातीय होला भाषिक होला धार्मिक होला लैङ्गिक होला जुन तहगत बनावट छ त्यसले हाम्रो राज्य व्यवस्थाले बुझेको छ अघि त हामीले भन्यौँ कि लोकतन्त्र अब नबुझ्न पाइएन अथवा विभेद छ भन्ने कुरा लगभग सबैलाई थाहा छ तर त्यसलाई बुझ्ने भनेको त्यो बुझ्ने लेभलमा ले मात्रै होइन कि त्यसलाई त्यो महसुस गरेको छ र गरेको छ भने त्यो अनुसार राज्य व्यवस्था चलेको छ कृपया तपाईँले भने जस्तै बुझाइको विभिन्न तहहरू हुन्छन् एउटा त दिमागले बुझ्ने कुरा भयो होइन अब राज्य व्यवस्थामा चाहिँ पहिलेदेखि नै विभिन्न किसिमको विभेदहरू चाहिँ समाहित भएरै आएको रहेछ ऐतिहासिक कारणले भन्ने कुरा चाहिँ मलाई लाग्छ धेरैजनाले बुझ्नु भएको छ दिमागको लेभलमा यसको बारेमा धेरै अध्ययनहरू भएका छन् विश्लेषणहरू भएका छन् यस्तै सभा गोष्ठीहरू भएका छन् होइन तर के हुँदो रहेछ भने हेर्नुहोस् दिमागमा बुझ्ने एउटा कुरा हो दिमागको त्यो बुझाइ चाहिँ यहाँ मनमा ओर्लिनु पऱ्यो नि हेर्दाखेरि त एक फिट मात्रै छ एक फिट पनि छैन तर यो दुरी चाहिँ युगाउँको दुरी रहेछ पुग्दै नपुग्ने कि जस्तो कि त्यही भन्नुभयो यो यो जात व्यवस्था अनि के कोहीले को को कर सिर्जना गरेको विभेद यो जेन्डर इक् इनिक्वालिटीले सिर्जना गरेको विभेद अरू विभिन्न कारणहरूले गर्दाखेरि एथनिक कारणहरूले गर्दा अरू रिलिजियस कारणहरू होला त्यसले सो के अरे सिर्जना गरेको विभेदहरू चाहिँ राज्यले मनबाट त्यो लेभलमा गएर बुझिरहेको छैन जस्तो लागिरहेको छ किनभने राज्य आफैमा त अमृत कुरा हो हामीले बाहिर गएर यसो हेऱ्यो भने कहाँ रहेछ राज्य भनिदिएपछि राज्य आफै एउटा कुनै लुगा लगाएर राज्य त आउँदैन नि त राज्य त्यहाँ त व्यक्ति हुन्छ तपाईँले न्यायालयमा जानुभयो भने त्यहाँ पनि कुनै एउटा व्यक्तिलाई भेट्नुहुन्छ होइन पुलिसमा जानुहोस् त्यहाँ एउटा व्यक्ति हुन्छ राज्यको प्रतिनिधित्व त हो तर उसको अमृत अनुहार हुँदैन मूर्त अनुहार हुन्छ र त्यो व्यक्तिहरूले चाहिँ आफैलाई कसरी कसरी क्रिटिकली हेरिरहेछन् भन्ने कुरा आउँछ कि अब यसमा चाहिँ मैले एउटा प्रयोग गर्दै आएको एउटा शब्द चाहिँ संरचनात्मक लाभांशको कुरा हो होइन चाहिँ के हुन्छ भने मन लाग्छ अब त्यसैले यो पार्टीहरूमा पनि तपाईँहरूको यो एक्सर्साइजहरू पक्कै हुन्छ होला हामी कति पुरुषहरू पार्टीमा भएका पुरुषहरू न्यायालयमा भएका पुरुषहरू प्रशासनमा भएका पुरुषहरू हामीले कतिचोटि हामीले सोध्छौँ आफैलाई कि मलाई पुरुष हुँदाखेरि नै जन्मेको हुनाले मलाई के कति फाइदा भयो यदि म पुरुष नभएर नारी भएको भए यो राज्यमा चाहिँ उनीहरूलाई आउन कति गाह्रो भयो होला होइन हामी जो जो अहिले यो रुममा छौँ हामी कुनै न कुनै किसिमले हामीले कुनै नै किसिमको स्ट्रक्चरल डिभिडेन्ट हामीले पाएको छौँ कि त्यसले हामी अहिले यहाँ छौँ होइन प्रिभिलेज कुनै न कुनै प्रिभिलेज प्रिभिलेज मात्रै होइन कि एउटा संरचनासँगै जोडिएको हुनाले र संरचना लामो छ त्यसैले त्यो प्रिभिलेज त हामीले पाएको छौँ त्यो प्रिभिलेजको प्रति हामी कतिको क्रिटिकल छौँ त्यो क्रिटिकल्ली भएनौँ भने के हुन्छ भने हामीहरू चाहिँ लिबरल त हुन्छौँ मलाई लाग्छ कोठामा हामी सबै लिबरल छौँ होइन हामी जात प्रति जात व्यवस्थाप्रति हामी कन्सियस छौँ जेन्डर इक्वालिटीप्रति हामी कन्सियस छौँ लिबरल त छौँ तर त्यो लिबरालिजम चाहिँ हाम्रो कस्तो हुँदो रहेछ भने त्यो एउटा लिबरल किकमा कतै लिमिट हुने त होइन भन्ने कुरा नि म त दलितलाई माया दया गरिदिएँ होइन घरमा ल्याएर खुवाएँ म त कति लिबरल भएँ भनेर त्यसले आफैलाई एउटा किक दिइरहेको हुँदो रहेछ कि एउटा आनन्द पनि भइरहेको हुन्छ लिबरल छु भनेर त्यो लिबरल किकको एस्थेटिक्सबाट चाहिँ अहिले बाहिर निस्किनु पर्छ जस्तो लाग्छ मलाई र त्यसको लागि सबैभन्दा सजिलो चाहिँ पुरुषहरूले आफूलाई सोध्नु पऱ्यो कि मलाई चाहिँ के चाहिँ उहाँले एउटा प्रिभिलेज अथवा स्ट्रक्चरल डिभिडेन्ड मलाई प्राप्त भएको छ र जसले मलाई यहाँ छु यदि विमेन भएको भए के हुन्थ्यो होला अथवा म चाहिँ के हुन्छ भने विमेन मात्रै नभएर दलित विमेन भएको भए के हुन्थ्यो होला अथवा दलित विमेन मात्रै नभएर अझै अपाङ्ग पनि भएको भए के हुन्थ्यो होला तपाईँ जति त्यो स्ट्रक्चरको तल तल पिचतिर जाँदै जानुहुन्छ कम्प्लेक्सिटी त बढ्दै जान्छ यो प्रश्न हामीले एकअ आफैलाई एकदम इमान्दार भएर हामीले सोध्दैनौँ जस्तो लाग्छ राज्य व्यवस्था चलाउने मान्छेले यो प्रश्न आफूलाई सोध्दैनन् जस्तो लाग्छ त्यही नसोधेको हुनाले तपाईँले भने जस्तै जो दिमागमा भएको जुन ज्ञान छ हाम्रो जुन अवेरनेस छ त्यो हाम्रो मनमा पुग्न सक्दैन कि त्यो दुरी चाहिँ युगमको दुरी रहे नै रहन्छ जस्तो लाग्छ मलाई है अब यही कुरा थियो तपाईँको कि अरू केही हेर्ने हो जस्तो हजुर एकदम थ्याङ्क यू सो मच प्रोफेसर सन्जीव उप्रेतीज्यू अब म अमिलाजीलाई अघि मलाई यो प्रश्न गर्न सजिलो पनि बनाइदिनु भयो अघि तपाईँले शिक्षाको कुरा गरेर हाम्रो अब विश्वविद्यालयको कुरा त धेरै के गर्ने होला र सबै हामी जानकार नै छौँ साह्रै गाह्रो कठिन अवस्थामा छ विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय जुन रहनुपर्छ एउटा केन्द्रीय विश्वविद्यालय भी हाम्रो जुन अहिलेको व्यवस्थाको हिसाबमा पनि एउटा सङ्घीय विश्वविद्यालय भी रहन पर्छ भन्ने हो त्यसको एउटा ऐतिहासिकता छ त्यसले समय समयमा कालीन अवस्थामा त्यसले खेलेको भूमिका राजनीतिक रूपान्तरणमा र पछिल्लो समयमा आएर फेरि विश्वविद्यालय भी भनेको चाहिँ अघि अब इकोनोमिकल कन्सेप्टबाट बाहिर गएर हेर्ने भने त नलेज ट्रान्सफर्मेसन भनेको त क्रिटिकल नै हो त्यहाँ चाहिँ नि यत्रो यत्रो मुद्दाहरू आए तर विश्वविद्यालयमा छलफल बहस भएको त्यति धेरै सुन्न पाएन मैले धेरै भने किनभने एकाध भएको भए फेरि अन्याय नगरौँ भनेर तर अहिले एउटा प्रश्न गर्न मन लाग्यो कि नेपालको उच्च शिक्षाले राज्य व्यवस्थाको आलोचना गर्छ एउटा नेपाली समाज रूपान्तरणमा हाम्रो पढ्ने र पढाउने त्यो जुन पढ्ने र पढाउने त्यो विश्वविद्यालय पनि होला अन्य कतै पनि होला त्यसले चाहिँ नि नेपाली समाज रूपान्तरणमा कतिको भूमिका खेलेको जस्तो लाग्छ हुन्छ धन्यवाद सन्तोषजी अघि सुरुमा तपाईँले यो हाम्रो विचार सुन्ने हुँदै गएको हो कि भन्ने कुरा भइरह भन्नुभएको थियो होइन मलाई चाहिँ होइन जस्तो लाग्छ एकदमै मार्जिनमा बसेर विचारको निर्माण भइ पनि रहेछ नयाँ नयाँ खालको आजको दिनमा आज कसरी दिन हेर्ने भन्ने कुरा अब हाम्रो यिनै विचार निर्माण गर्ने साथीहरू मञ्चमै हुनुहुन्छ होइन तर त्यो तपाईँले भने जस्तो जहाँ हुनुपर्ने हो त्यहाँ हुँदैन के जस्तो हो नि किनभने समाजमा नलेज बिल्डिङको लागि सर्टन प्रोसेसेसहरू हुन्छ होइन सटन अब औपचारिक रूपमा एउटा कुरा भइरह हुन्छ त्यसलाई स्थायित्व दिन त्यसलाई अलिकति मासमा पुर्याउने जुन विभिन्न तरिकाहरू हुन्छ नि एउटा तरिका त छँदैछ यसरी मञ्चहरूमा बोल्ने तर त्यसलाई जुन एउटा वैधता दिने हुन्छ नि जसले चाहिँ विभिन्न तहमा त्यसको चाहिँ नि अलिकति कन्ट्रिब्युसन होस् त्यो लेभलमा गर्ने भनेको त विश्वविद्यालय नै हो नि त भन्छ आजको दिनमा विश्वविद्यालयमा त्यो स्थान चाहिँ छैन क्या मैले मैले भनिरहने कुरा नै त्यही हो त्यो चाहिँ किनभने एउटा चाहिँ विश्वविद्यालय एउटा संस्थाको रूपमा त्यसको संरचना कसरी भइरहेको छ भन्ने कुरा पनि अघि मैले अब नवरोधार बादले कसरी गाजेको छ भन्ने कुरा भयो होइन विश्वविद्यालयमा काम गर्ने किन भन्ने कुरा कमाउनको लागि नै हो कि होइन विचार निर्माण गर्ने ठाउँ त्यो होइन होइन पढाउने किन भन्दाखेरि जनशक्ति उत्पादन गर्नको लागि हो क्या विचार निर्माण गर्नको लागि ज्ञान हस्तान्तरण गर्नको लागि होइन किनभने हामी अहिले आजको दिनमा पनि तपाईँले हाम्रो विभिन्न नीतिको उसमा हेर्नुभयो भने हाम्रो अहिले नर्च एक्सलेन्स एन्ड हायर एजुकेसन भन्ने त्यो डकुमेन्टै हेर्नुभयो भने मार्केट बेस्ड एजुकेसन भन्ने शब्द ठाउँ ठाउँमा छ होइन भनेपछि आजको दिनमा हाम्रो विश्वविद्यालयको उपाध्यायता के हो होइन हायर एजुकेसनको औचित्य के हो भन्ने एउटा कुरा पनि आउँछ त्यो कारणले पनि त्यो स्पेस चाहिँ एकदमै साँगेको छ यद्यपि त्यो भाकै छैन म पनि म भन्दिनँ किनभने एकदमै मार्जिनलाइज तरिकाले भइराखेको छ तर अघि त्यो मलाई अघि हाम्रो सिकेलाल सरसँग कुरा गर्नुभएको थियो मलाई कतिजनाले म काठमाडौँ विश्वविद्यालयको भनेर मैले भन्छु तर म काठमाडौँ विश्व विश्वविद्यालय म स्थायी चाहिँ होइन होइन मैले मैले भन्छु मैले आवेदन दिएको मैले नपाएको होइन मलाई चाहिँ त्यहाँ होइन अयोग्य ठहरिएको भनौँ न म विश्वविद्यालयमा पढाउनको लागि होइन भनेपछि अब यहाँ चाहिँ कस्तो खालको ज्ञानलाई कस्तो खालको विचार निर्माण गर्ने प्रक्रियाले अब कस्तो खालको व्यक्तिलाई होइन मान्यता दिन्छ भन्ने एउटा पनि छ एउटा होइन त्यो चयनको प्रक्रियाहरू त्यो होला होइन त्यो एउटा एउटा छँदैछ अर्को कुरा चाहिँ औपचारिक क्षेत्रको कुरा गर्दाखेरि जुन तपाईँले भन्नुभयो भने कस्तो भइरहेछ भन्ने कुरा नभएको होइन अगेन मार्जिन्समा भइरहेको छ मैले एउटा खास गरी कर्णाली र सुदूरपश्चिमाञ्चलमा पश्चिम पश्चिमाञ्चल अझै पनि पश्चिमाञ्चल भन्न हुन्छ सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा भइरहेको केही प्रक्रियाहरूलाई मैले अध्ययन गर्दै आइरहेको छु पन्ध्र वर्षदेखि होइन अब कतिजनाले पाउलो फ्रिडीको नाम पनि सुन्नुभयो होला केही हदसम्म त्यो अभ्यास चाहिँ भइरहेको छ यद्यपि त्यसको लागि जति हुनुपर्ने हो होइन किनभने त्यो चाहिँ अब अब त्यो कस्तो हुन्छ त्यो प्रक्रिया त्यो त एजुकेटेड त्यो प्यारागोटी कस्तो हुन्छ सिकाएको प्रक्रिया कस्तो हुन्छ त्यो त गर्ने मान्छेमा भर पर्ने कुरा हो नि भनेपछि अघि जुन यो अघि उहाँ सिके लाल सरले पनि भन्नुभएको थियो एउटा ओनरसिपको कुरा होइन कुरा भयो अर्को के अरे सोसल क्यापिटलको कुरा भयो र अर्को चाहिँ इङ्गेजमेन्टको पार्टिसिपेसनको कुरा भयो यो पार्टिसिपेसनको लागि चाहिँ एउटा नागरिक भएर कसरी सहभागिता हुने त सहभागी कसरी हुने राज्य व्यवस्थामा भन्ने बारेमै हाम्रो जुन जुन खालको सिप चाहिन्छ जुन खालको दक्षता चाहिन्छ त्यसको विकास गर्नको लागि चाहिँ औपचारिक र अनौपचारिक रूपमा दुवै रूपमा चाहिँ शिक्षाको महत्त्वपूर्ण भूमिका हुन्छ केही हदसम्म भएको छ तर न तर कसरी भइरहेछ भन्ने कुरा अघि हाम्रो सन्जीप सरले भन्नुभएको चाहिँ पर्फमेन्टिभ हो क्या होइन अब त्यो कारणले पनि स्पेसिफिक इङ्गेजमेन्ट भएकै छैन भन्न पनि मिल्दैन होइन अब त्यसलाई क्वान्टिफाई गर्दाखेरि प्रशस्त भएको छ हेर्नुभयो भने तपाईँको ओडा बेलामा मैला पनि प्रशस्त छन् होइन अझ मैले कति ठाउँमा हेर्दा त मैलै मैला मात्रै था देखिन्छ क्या होइन तपाईँको किनभने त्यहाँ पुरुषहरू छैन यसो हेऱ्यो भने पुरुषहरू सबै विदेशीका छन् होइन गाउँमा को छ भन्दा मैला र वृद्धहरू मात्र भएको कारणले मैलाको चाहिँ जनसहभागिता एकदमै देखिन्छ त्यो हिसाबले लैङ्गिकताले त हामी कहाँ कहाँ पुगिसक्यौँ भन्ने कुरा भइसक्यो होइन अब विभेदै छैन भन्दै पनि भयो त्यो हिसाबले तर कसरी भइरहेछ त भन्दाखेरि एकदमै पर्फर्मेटिभ तरिकाले भइरहेछ र त्यहाँ के भइरहेछ भन्ने कुरा अघि पनि हाम्रो अघि उत्तमजीले भन्नुभयो जुन यो सामूहिकताको जुन कल्चर छ नि त्यो चाहिँ रास हुँदै गइरहेको छ व्यक्तिवाद बढी हावी भएको छ त्यो कारणले त्यहाँ मासमा सयजना मान्छे उपस्थित भएर त्यहाँ सहभागिता जनाए पनि कसको मुद्दा त्यहाँ अगाडि जान्छ भन्दा व्यक्तिको हुन्छ क्या जो मान्छेले त्यहाँ त्यहाँ नेतृत्व लिएको हुन्छ त्यो भएर हुन्छ उहाँहरू चाहिँ खालि एउटा स्युडो एउटा चाहिँ नि सिडो कलेक्टिभको रूपमा मात्रै भइरहेको छ त्यो कारणले त्यो भाकै छैन पनि भन्न मिल्दैन तर अब त्यही हो के केही हदसम्म तर त्यो प्रक्रियालाई चाहिँ फेरि अगेन त्यसलाई इन्भ्यालिडेट चाहिँ एकदम भइरहेछ चा, क्या यो प्रक्रियालाई विश्वविद्यालयभित्र होस् अथवा विश्वविद्यालय बाहिर होस् जसरी प्रक्रिया भइरहेछ किनभने हालसालै पनि एउटा जुन प्रक्रिया छ त्यसको लागि चाहिँ मैले जस्तो अब फन्डिङको त फन्डिङ पनि पाइँदैन कि अहिलेको कालमा यस्तो काम गर्ने हो र भन्ने खालको पनि फिडब्याक आएको छ होइन त्यो कारणले यो कामको महत्त्व यो सामूहिकतालाई चाहिँ यो त फेरि भ्यालुको कुरा हो क्या अघि उहाँले भन्नुभयो नि अब यसको समाधान के त भन्दा विभिन्न खालको छ एक खालको विचार बढी हाबी भएको कारणले यो सामूहिकतालाई कसरी चाहिँ नि प्रवर्तन गर्ने यसलाई कसरी ल्याउने भन्ने कुरा अब अघि उहाँले युनियनको कुरा भन्नुभयो युनियन त बनिएको छ टिटी युनियन बनाइहाल्छ तर टिटी युनियनले कसको लागि काम गर्छ त भन्ने कुराहरू आउँछ नि त एउटा सब्जेक्टिभ सत्य पनि हुन्छ एउटा चाहिँ साँच्चै सत्य पनि एउटा मानेको सत्य मान्छेले मान्ने सत्य होइन आफूलाई के सत्यभन्दा ठुलो विश्वास हो भन्छ नि त होइन तपाईँको चाहिँ तपाईँले कुनै कुरा विश्वास गर्नुहुन्छ भने त्यो प्रमाणित नभए पनि तपाईँलाई त्यो सत्य लाग्छ नि त सत्य भनेको मलाई लाग्छ Uh, त्यो सब्जेक्टिभ पनि हुन्छ अब्जेक्टिभ ट्रुथ पनि हुन्छ होइन तर फ्याक्ट भनेको चाहिँ फेरि अब एउटै हुन्छ जस्तो लाग्छ होइन जुन तथ्य प्रमाण इभिडेन्स भनेको चाहिँ अब नेपाली राजनीति चाहिँ अब साँच्चै त्यो भनौँ न विशेष गरेर नेपाली राजनीति भन्दा पनि अब मलाई चाहिँ यो नीतिहरू चाहिँ तथ्यमा आधारित चाहिँ भएको जस्तो चाहिँ लाग्दैन होइन अब त्यही भएर हामीले अघि पनि कुरा गऱ्यौँ नि अब पर्फमेटिभ छ अनि के अरे त्यसलाई चाहिँ त्यो एउटा ओनरसिप लिने त्यसलाई फिल गर्ने र त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरा त्यसमा चाहिँ हामी चुकेका छौँ होइन र मलाई के लाग्छ भने तिनवटा कुरा जस्तै त्यो राजनीतिक दललाई नीति को लागि चाहिँ मूलत तिनवटा कुरा चाहिँ रहेछ जस्तो लाग्छ त्यो तथ्यको कुरा जुन छ नि तथ्यको कुरा गर्दा अब एउटा त त्यो तथ्य प्रासङ्गिक पनि हुनुपऱ्यो रेलेभेन्ट हुनुपऱ्यो होइन समय सापेक्ष हुनु पऱ्यो त्यो त बद्लिँदै जान्छ नि त होइन नयाँ नयाँ फ्याक्टहरू आउँदै जान्छ तर त्यो अहिलेको सन्दर्भमा प्रासङ्गिक छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र अर्को कुरा त्यो चाहिँ क्रेडिबल होइन एउटा विश्वसनीय छ कि छैन भन्ने पनि तपाईँले अविश्वसनीय प्रमाण होइन अर्धसत्य कुराहरू अर्ध तथ्यगत कुराहरूमा आधारित भएर गर्नुभयो भने फेरि त्यसले दुर्घटना निम्ति आउँछ होइन र अर्को भनेको चाहिँ मलाई लाग्छ त्यो चाहिँ लेजिटिमेसीको कुरा, कुरा हो कि जुन अब हामीले एउटा गर्छौँ नि अहिलेको यो संवाद पनि एक किसिमले त्यसलाई लेजिटिमाइज बनाउने होइन नै प्रस त्यो प्रोसेस हो जस्तो लाग्छ होइन त्यो तिनवटा कुरा भयो भने चाहिँ अब सही नीति बन्छ भनेर भन्छन् होइन ने, अब नेपालमा त्यो तिनवटा कुरा नहुनुमा अघि उहाँले भन्नुभएको जस्तै र अघि हामीले कुरा गरे जस्तै अब मुख्यतया जस्तै ज्ञान उत्पादन गर्ने संस्था व्यक्तिहरू होइन उहाँहरूले आफ्नो टिओआर होइन भुल्दाखेरि चाहिँ हामी त्यो भुलभुलैयामा होइन अब अप्रासङ्गिक कुराहरूमा होइन अनि त्यसपछि अर्धसत्य वा अर्धतथ्य कुराहरूमा चाहिँ चुकेका छौँ वा त्यसैमा रमाएको छौँ होइन अनि किनभने त्यो ज्ञान उत्पादन गर्यो भने प्रमाण उत्पादन गर्यो त्यसमा लगानी गऱ्यो भने अनि त्यसमा आधारित नीति बनाउन सजिलो हुन्थ्यो अब तर हाम्रोमा चाहिँ त्यो हिसाबले चाहिँ न त राजनैतिक दलहरू हुनुहुन्छ न त समग्र नीतिहरू बनेको छ जस्तो लाग्छ है अब मैले तपाईँको प्रश्नमा न्याय गरेँ कि गरेन थाहा छैन र दुष्प्रचार कुप्रचार र अधिचार मिसइन्फर्मेसन डिसइन्फर्मेसन र प्रोपेगेन्डा चाहिँ बुझ्ने प्रयत्न गर्दैछु त्यसमा चाहिँ तथ्य र सत्यको कुरा आउँछ अब पहिले बुझ्नु पऱ्यो तथ्य के हो तथ्यलाई सबभन्दा पहिले शब्द प्रमाण भन्छन् कि विद्वानले भनेको कुरा वेदमा लेखिएको कुरालाई तथ्य मान्नु पर्यो दोस्रो तथ्यलाई के भन्छ भने दृश्य प्रमाण मैले देखेको हुँ भने त्यो तथ्य हो आँखाले देखेको आँखाले देखेकै कुरा सही हुन्छ भने छैन यो आभासी दुनियाँमा के हो के होइन भनेर अर्को श्रवण प्रमाण भन्छ मैले सुनेको हुँ त्यसैले यो तथ्य हो अर्को स्पर्श प्रमाण मैले छोएको बर्फ चिसो थियो त्यसैले त्यो बर्फ भनेको चिसो नै हुन्छ स्पर्श प्रमाण स्वाद प्रमाण नुनिलो छ त्यसैले यो खानेकुरा नुनिलो होला अथवा तितो छ अथवा गुलियो छ यो सबै प्रमाणहरूलाई सङ्कलित गरेर तथ्यको उत्पादन गरिन्छ खासमा र त्यो उत्पादन गर्ने प्राधिकारहरू हुन्छन् विश्वको अर्थतन्त्र कस्तो छ इन्टरनेसनल मोनिटरी फन्डले भएको यी प्रमाणहरूको आधारमा तथ्यको उत्पादन गर्छ हाम्रो राष्ट्र ब्याङ्कले तथ्यको उत्पादन गर्छ अर्थ मन्त्रालयले तथ्यको उत्पादन गर्छ जसलाई हामी स्रोत मानेर विश्लेषण गर्छौँ तर तथ्यहरू तथ्य होइनन् दुई दुई होइन एक एक होइन त्यसलाई पनि प्रश्न गर्नुपर्छ अब्सोल्युट फ्याक्ट जसलाई भन्छन् नि त्यस्तो अब्सोल्युट म्याथमेटिक्समा पनि छैन Uh, त्यसैले यो अहिले uh, नै हामी कति विद्वानहरूको नाम लिएँ होइन स्यामुअलटन हन्टिङटनदेखि लिएर फ्रान्सिस कयामा डन जन डेवी पुतनाम होइन डोरबहादुर विष्ट प्राधिकारहरू हुन् तिनका कुरा तिनले संश्लेषण गरेर उत्पादन गरेको तथ्यलाई तथ्य भन्यो तर त्यो तथ्य होइन तथ्यलाई पनि प्रश्न गरिनुपर्छ यो यो नै हो दुई र दुई चार नै हुन्छ भन्नेलाई सोध्नुपर्छ के गर्ने दुईवटा चाहिँ मसँग अमिलो कुरा छ मसँग दुईवटा चाहिँ तितो कुरा छ अब दुई दुई चारै हुन्छ त भनेर चाहिँ सोध्न सक्नुपर्छ दुईजना दलित दुईजना बाहुन चारै हुन्छ त नेपाली समाजै हो भने तथ्यलाई प्रश्न गर्नुपर्छ र सत्य त परिभाषामै त्यो डायलेक्टिकल हो डिस्कर्स हो र त्य दुईटा शब्द मिलेर सत्य भनेको छ स भनेको यो हो त्य भनेको त्यो हो अब यो पनि हो त्यो पनि हो अनि न सत्य हो त्यसैले सत्य निरन्तर सम्वाद हो हामी स्कुलमा पढ्दाखेरि एउटा अङ्ग्रेजी त्यति बेला अङ्ग्रेजीको एसएलसीमा पनि दुईवटा फर्स्ट पेपर सेकेन्ड पेपर राइट एउटा चरित्र चाहिँ नि हाम्रो नेपालको समाजको पब्लिक गुडको लागि मेबी बाई द डेफिनेसन अफ इट not टु रियली पुट एफर्ट इन टु इट राइट नम्बर वान त्यो पनि एउटा चरित्र हो कि होइन अनि हामीले जति पनि बेनिफिट पाउँछौँ एज अ सोसाइटल स्ट्रक्चरमा सोसल कन्ट्राक्ट बच गरेर पाउने त्यो चाहिँ नि वी हेभ स्टार्टेड टु सी इट एज अ पब्लिक गुड द्याट्स वाइ नो बडी वान्ट्स टु पुट एफर्ट इन टु मेकिङ इट बेटर विच मिन्स वी डोन्ट क्वेसन द अथोरिटी विच अल्सो मिन्स वी डु नट स्ट्यान्ड अप टु से आई डिसअग्री विथ यु बिकज अफ एबिसी So, yes, so, uh, सो ने यो यसमा चाहिँ तपाईँहरूको धारणा के छ हामीले जुन कुराले हामीलाई बाँच्छ समाजलाई नै हामीले पब्लिक गुडको रूपमा युज गरेर धेरै त्यसमा एफोर्ट लाउन कम गरेको हो नेपाली समाजले थ्याङ्क यू राज्यमा बस्ने त्यो नेता भएर होस् या त राजनीतिक दलको सङ्गठन भएर वा मन्त्री भएर होस् वा त पूर्व मन्त्री भएर होस् उहाँहरूले चाहिँ लाभांश पाइरहने बस्ने घर पनि पाइरहने भूतपूर्वहरू भइसकेपछि स्वास्थ्य उपचार पनि पाइरहने तर एउटा सडकमा सुतिरहेको आम मान्छे अनि एउटा पीरमा भइरहेको मान्छे एउटा आफ्नो कर्मठ काम गर्ने मान्छेले चाहिँ किन त्यो राज्य व्यवस्थाप्रति विश्वास उडाउन सकिरहेको छन् जस्तो अस्ति प्रधानमन्त्रीले भन्नुभयो कि एउटा केपी शर्मा ओलीले को त्यो कोर्टलाई उत्रि गरे राष्ट्र पूर्व राष्ट्रपतिहरूले के खाइरहनु भएको छ के लाइरहनु भएको छ के हेक्का छ सरकारलाई भनेर भन्नुभएको थियो उहाँहरूको त्यो अवस्था त छैन होला नि त खानै नपाएको लाउनै नपाएको उहाँले त भन्नु नि आज सडकमा सुतिरहेका मान्छेहरूको अवस्था के खाइरहेका छन् के लाइरहेका छन् भन्ने तपाईँहरूलाई किन चासो छैन भने यो न्यारेटिभ चाहिँ हामीले कसरी बनायौँ के मतलब सत्तामा बसेका अथवा के संरचनात्मक लाभांश सरले प्रयोग गर्नुभयो हामीले पार्टीको म पनि एउटा संरचना लाभांश पार्नै यहाँ आएको छु यदि मसँग अहिले गा खाने बाछगासको कपास हुन्थेन भने म सडकमा काम गरिरहेको हुन्थेँ होला यो न्यारेटिभलाई चाहिँ हामीले कसरी बदल्ने सत्तामा भएकै कारण चाहिँ सुविधाहरू लिइरहने तर चाहिँ पिरमा भएको मान्छेले चाहिँ कहिल्यैकै नपाउने भयो यो कुराको जवाब चाहिँ सिकेलाल सरले दिए पनि हुन्छ सञ्जीव उपृद्धि सरले दिए पनि हुन्छ थ्याङ्क यू अनि एक्काइसौँ शताब्दी जुन प्रविधिको के अरे पुषमा बाँचिरहेको छ भन्नुभयो उत्तमजीले होइन तर यसको साथै एउटा साथै एउटा समस्या चाहिँ के देखेको छ भने अब यो अब लिबरल क्यापिटलिजमको यसलाई कसरी क्रिटिक गर्ने अथवा के गर्ने यो मेरो क्षेत्र होइन यसमा स्वनिमजीले राम्रोसँग जान्नुहुन्छ म यतापट्टि जानु चाहिँ तर यसको इन्टेन्डेड अथवा अनइन्टेन्डेडको एउटा कन्सिक्वेन्स चाहिँ के भएको छ भने कमोडिटी कल्चर क्या भन्नुको तात्पर्य एकदम ब्रिफली भन्दा कुनै बेला यस्तो हुन्थ्यो कि हामीले तपाईँको हो भन्दाखेरि म चाहिँ यो नेपाली हुँ अथवा तपाईँहरूले भन्नु होला म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुँ अथवा म यो हो होइन म यो, यो फलानु किराँत हुँ के हो अहिले चाहिँ कमोडिटी कल्चरले गर्दा के भइरहेको छ भने तपाईँ को हो भन्दाखेरि भित्री कस्तो हुन्छ भने म चाहिँ फलानो आइफोन चलाउने व्यक्ति हो तपाईँको कन्जम्सनले तपाईँको परिचयलाई डिफाइन गर्छ होइन भनेपछि त्यो स्थितिमा त के हुन्छ नि के विचार गर्ने त अब किन सबै एभ्रिथिङ इज ड्रिभन बाई कन्ज्युमरिजम भन्ने खालको नि अनि अर्को चाहिँ अघि सेके लालजीले भनेपछि अब केही हुँदैन यहाँ केही हुँदैन भनेपछि नि त्यसले पनि विचार शून्यता अनि यो दुइटा कि यो विचार शून्यताले गर्दाखेरि के हुँदो रहेछ भने हामीले क्रिटिकल क्वेसन गर्न बिर्सिन्छौँ क्रिटिकल क्वेसनमा दुईवटा भन्छु एउटा चाहिँ आलोचनात्मक चेत आलोचनात्मक क्वेसन अर्को चाहिँ आत्मालोचनात्मक चेत भनेपछि एउटा आलोचनामा तपाईँले क्वेसन अथवा जिज्ञासा त्यसको डिरेक्सन बाहिरतिर गर्नु पऱ्यो क्यामेराले फोटो खिचे जस्तै समाजमा यो व्यतिथि रहेछ यहाँ विभेद रहेछ यो मिला कुरा मिलाएर हिँड्छ भनेर भनेपछि अघि मैले कुरा आएको चाहिँ आत्मालोचना बेला बेला त्यहाँ तपाईँले क्यामेरालाई भित्रतिर सेल्फी बनाएर हेर्नु पऱ्यो क्या आफैलाई मलाई चाहिँ कस्तो लाभान्सार उत्पन्न भएको रहेछ तपाईँको क्वेसन जोड्दाखेरि होइन त्यो एउटा इमेजिनेटिभ लिप पनि लिनु पऱ्यो त्यो गरेपछि हामीले धेरै कुरा बुझ्छौँ जस्तो लाग्छ अनि हाम्रो समाजमा दुइटै बाहिरतिर फर्केको आलोचनात्मक चेत र भित्रतिर फर्केको आत्मालोचनात्मक चेत दुइटैको एकदमै अभाव भएको छ यहाँ त्यसले नै गर्दा पनि विचार शून्यताको कुराहरू चाहिँ अगाडि आएको जस्तो लाग्छ म यही रोकेँ होला सायद धेरै प्रश्नहरू छ कहाँबाट सुरु गर्ने माननीय सुमनाजीको जुन प्रश्न छ प्रश्नसँग मेरो स... अलिकति असहमति छ पब्लिक गुड विदाउट एफोर्ट भने नेपालको समाजको सबै समाजहरूको चरित्र होइन मेरो छिमेकमा एकजना ज्यापो समुदायको पसल चलाउने व्यक्ति हुनुहुन्छ उहाँ ड्राइभर पनि हो एउटा स्कुलको इन्द्रजात्राको बाजा बजाउनेमा छ बजे पुगिन भने त मलाई सजाय गर्छ मेरो समुदायले भनेर छ बजे त्यहाँ पुगेर बाजा बजाउनेमा हाजिरी लगाएर टिका लगाएर एकछिन पसलमा बसेर स्कुलको विद्यार्थी लिनलाई गाडीबाट लिन गएर फेरि त्यो पुर्याएर फेरि आफ्नो समुदायमा काम गर्ने त्यस्तो सामुदायिक अवशेषहरू धेरै बाँकी छ पब्लिक गुडको लागि इफोल्ट नगर्ने जुन संस्कार हो त्यो माई बाप सरकार भने राजा महेन्द्रको यो सैनिक कु पछि के आयो भने जब राजाले भने अरूले सय वर्षमा गरेको कुरा हामी दस वर्षमा गर्छौँ अनि त्यसपछि के भयो भने गरिदिने त सरकार छ हामी किन गर्ने भने जुन संस्कृति सुरु भयो त्यो संस्कृतिले गर्दा पब्लिक गुडको लागि एफोर्ड नगर्ने एउटा दुई पुस्ता त्यसमा उम्रिसक्यो र यो माननीय हरिजीको प्रश्नको उत्तर पनि हो जब राज्यले जुन बेला समाजको अस्तित्वलाई अस्वीकार गरेर जे हो राज्य नै हो भनेर स्थापित गर्न खोज्छ भने समाजले आफ्नो प्रयत्न गर्न छोड्छ सङ्घर्ष गर्न छोड्छ र जुन समाजले सङ्घर्ष गर्दैन त्यो मृत्यु तुल्य समाज हो यो मृत्यु नै पुगिसकेको छैन तर त्यतातिर अग्रसरता चाहिँ त्यो मितिमा भयो भन्दा हुन्छ यो न्यायपालिका र विधायिकाको सम्बन्धको बारेमा उठाउनु भएको बारे प्रश्न पनि बडा वाजिब छ एउटा कुरा के छ भने अरू प्रशासनलाई जवाफदेही बनाउन सकिन्छ प्रहरीलाई जवाफदेही बनाउन सकिन्छ पारितोषिक र दण्डको व्यवस्थाबाट क्यारट एन्ड स्टिकबाट न्यायपालिकाको अवधारणा नै के हो भने तिनीहरू न्यायमूर्ति हुन् जस्टिस हुन् बियोन्ड क्वेसन प्रश्नभन्दा माथि त्यस्ता व्यक्तिहरूलाई जवाफदेही बनाउन बडा कठिन काम हो त्यसमा हेर्नुपर्ने भनेको पात्रता नै हो कि त्यो न्यायमूर्ति बन्न लायक मान्छेलाई हामी पुर्याइरहेका छौँ कि छैनौँ भन्ने कुरा र त्यसको जति व्यवस्था हुनुपर्ने विधायिकाले त गरेको छ कि कानुन मन्त्री पनि बस्ने विधायिकाको प्रतिनिधि के अरे विपक्षी दलको प्रतिनिधि पनि बस्ने न्यायालय पनि बस्ने तर यो सब हुँदा हुँदै नै हाम्रो समाजले नै यो न्यायपालिका भनेको सुधारभन्दा बाहिरको भइसक्यो जान्ने सुन्ने भनेको परिभाषा के हो भने केही कानुन पढेको हुनुपर्छ एउटा समुदायसँग जोडिएको हुनुपर्छ शासक समुदायसँग जोडिएको हुनुपर्छ अलि बोल्न जान्ने हुनुपर्छ पात्रतामै ध्यान दिनुपर्छ जबसम्म हामी न्यायपालिकामा जाने व्यक्तिको पात्रतामा ध्यान पुर्याउन सक्दैनौँ न्याय महत्त्वकाङ्क्षा वा पैसाको बिक्रीमा जाने सम्भावना दुनियाँभरिमा यो देखिएको छ हामीलाई लाग्छ कि यो नेपालको मात्रै समस्या हो नेपालको मात्रै समस्या होइन जुन बेला त्यो पात्रता बिग्रिन्छ न्याय कुहिन्छ त्यसैले त्यसमा अब योभन्दा बढी त अब अलिकति न्यायशास्त्रकै बहसमा जानु पर्ला त्यतातिर ते नलागौँ सङ्घीयताको बारेमा उठाइएको जुन प्रश्न हो त्यसको सबभन्दा ठुलो समस्या के हो भने सङ्घीयताको मिल्कियत ओनरसिप कसैले लिएन माओवादीको एजेन्डामा सङ्घीयता कतै पनि थिएन उनीहरूको साम्यवादी व्यवस्थामा सङ्घीयताको लागि ठाउँ छैन तिनले एउटा उपकेन्द्रको कल्पना चाहिँ गर्छन् सङ्घ संता अन्तर्गत स्वायत्त प्रदेशको कल्पना उनको काल्पनिकीमा हटाउँदैन त्यसै भएपछि सङ्घीयताको मिल्कियत माओवादीले लिएन काङ्ग्रेस र एमाले त अन्तसम्म सङ्घीयताको विरोधै गरेको हो त्यसैले यो त जाओस् भन्ने नै चाहना छ चा। मधेस आश्रित दलहरूको समस्या के भइदियो भने सङ्घीयता त आयो तिनले खोजेको जस्तो सङ्घीयता आएन त्यसैले ती पनि यसको मल मिल्कियत लिनको लागि ओनरसिप लिनको लागि तयार छैनन् जुन अवधारणाको ओनर नै छैन भने त्यो अवधारणालाई जोगाउन बडा कठिन हुन्छ सन् उन्नाइस सय नब्बेको संविधान त राम्रो थियो नि त नेता हाम्रो नेताहरूले त विश्वकै सर्वश्रेष्ठ भनेको थिए किन खत्तम भयो कसैले त्यसको ओनरसिप नै लिएन राजाले राजाको भूमिका थियो ओनरसिप लिएन पार्टीहरूले काङ्ग्रेसले ओनरसिप लिएन एमआलएले ओनरसिप लिएन कसैले ओनरसिप नलिएपछि त्यो संविधान अन्तर्ध्वंसबाट समाप्त भयो सङ्घीयता लगभग त्यस्तै अन्तर्ध्वंसको शिकार हुने हो कि भन्ने डर छ तर एउटा आश के हो भने जनता चाहिँ अब यो सुनिने जनता मात्रै जनता होइनन् एउटा खास गरेर मधेसमा एउटा के छ भने अरू केही नभए पनि जसले भन्थ्यो कि नेपालमा मधेसी छन् मधेस छैन तिनको मुखमा त राम्रैसँग मधेस प्रदेशले गोबर त पोति हो नि त त्यसैले यो हाम्रो हो भन्नेको एउटा समुदाय चाहिँ छ त्यसैले यो खत्तम नै भइहाल्दैन तर मिल्कियत नभएकोले सुधारको सम्भावना चाहिँ अलिक कम छ अब यो लोक कल्याणकारी राज्य मार्क्सको सबभन्दा प्रसिद्ध उक्ति त सायद रुलिङ आइडियाज आर द आइडियाज अफ द रुलिङ क्लास वर्चस्व भएको विचार शासकीय समुदायको हुन्छ र शासकीय समुदाय को छ नेपालमा त्यो सर्वहाराको त कुरै छोडिदेऊ मध्यमवर्ग पनि छैन सवर्ण छ जाति छ चा, अपेक्षाकृत उच्च वर्गको छ र तिनले लोक कल्याणकारी शब्दलाई तिनको लोकभित्र तिनको हामीभित्र तिनी मात्रै पर्छन् क्या लोकको लोकको परिभाषा व्यापक हुनुपर्ने लोकको परिभाषा यदि शास्त्रीय ढङ्गमा गर्ने हो लोक भने लोक भनेको मान्छे मात्रै होइन चराचर जगतलाई लोक भनिएको छ गीतामा पञ्च पञ्चतत्त्व लोक हो वनस्पति लोक हो जनावर लोक हो सबैको हित हुने सर्वहिताय सर्वजन हिताय मात्रै होइन त्यो मात्रै लोक हो भनेर शब्द चाहिँ बडा घरौँ बोकेर रा, राखिदिएका छन् तर त्यो नबुझिकन र त्यो लोकको परिभाषामा तिनी मात्रै परेकोले यो चाहिँ समस्या देखिएको हो आ, हरी अनन्त हरि कथा अनन्ता त्यही भएर अब योभन्दा धेरै अगाडि अहिलेलाई नजाउँ